Hello guys, welcome back to Chetiko कुकिङ भ्लगमा। अनि म बनाउँदैछु आज करेला अनि रोटी नि बनाउँछु। म जहिले नि बेलुका रोटी खाने गर्दछु, त्यसैले यहाँ रोटीको डो नि बनाइसकेछु, पिठोको डो हो, रोटीको होइन। अनि गाइस तेल नि मजाले तातिसकेर यस्तो बाहा तेलको अब म यसमा राखिदिन्छु। सक्नुहुन्छ अब म करेला राख्दैछु यसमा। मजाले करेला राख्नु। गाइस मेरो रोटी मसला राख्यो भने यसरी घुमाउने यसलाई। करेला नि पाकिसक्यो गाइस, यस्तो भएको छ, मिठो भएको छ। अनि मेरो रोटी नि पाकिसक्यो। अब चाहिँ खाना खाने। गाइस आजलाई यति नै, अब भोलि भेटौँला, बाई बाई।